हिल तृणमूल कंग्रेस दार्जिलिङ महकुमा संयोजक एनबी खवासले आज एक पत्रकार सम्मेलन मार्फत पहाडको वर्तमान राजनैतिक मुद्दाहरू विषयमा यसरी बताएका छन्। यो आज विशेष गरी यो प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि विगत केही हप्ता अगाडि बिजेपीका कार्यकारी अध्यक्ष जेपी नड्डाजी पनि आउनुभएको थियो सिलगढी भ्रमणमा। त्यसरी नै भर्खरै देशको गृहमन्त्री कलकत्ताको भ्रमणमा आएर बाँकुरासम्म उहाँ भ्रमण गरेर जानुभयो र विभिन्न प्रश्नहरू उहाँको भ्रमणले उब्जाए, विभिन्न एलिगेसनहरू पनि लगाए। त्यसमा जे कुराहरू भने धेरै हाम्रो क्षेत्रलाई धेरै अप्ठ्यारो पर्ने कुराहरू उहाँले गरेर, जस्तै अब सीए को कुरा अनि एनआरसी को कुरा उहाँले फेरि पनि दोहोऱ्याएर जानुभयो। लगतै केही दिन अगाडि बिहारको इलेक्सनमा योगी आदित्यनाथज्यूले पनि जति पनि सीए लागू हुन्छ र पनि घुसपेटीहरूलाई चाहिँ देश निकाला गरिनेछ, डी भोटर्स। त्यसले गर्दाखेरि अलरेडी आसाममा यो ठुलो एउटा गोर्खा जातिले ठुलो एउटा मर्का खपिरहेको छ। 19 लाख डी भोटर्समा त्यसमा धेरै जस्तो गोर्खाहरू पनि डी भोटर्समा परेको छ। अल्टिमेटली डी भोटर्स मिन्स योगी आदित्यनाथज्यूको भाषणबाट यो चाल पायो, सम्भाषणबाट कि दे आर घुसपेटी भनेपछि गोर्खाहरूलाई पनि त्यो अब जुन चाहिँ प्रयास गर्दैछ, यदि बिजेपी गभर्मेन्ट बङ्गालमा आएको खण्डमा त गोर्खाहरू फर्स्ट टार्गेट हुने रहेछ यो सीए र एनआरसीको, र यसको हामी घोर विरोध गर्छौँ। यसले पनि हामी देख्दैछौँ कि हामी गोर्खाहरूले कसलाई सघाउनु पर्ने, के गर्नुपर्ने भन्ने कुरो एउटा ठुलो एउटा लेसन हामीले विगत दिनमा पाएको र योपालि फेरि हामी पाउँदैछौँ। जुन प्रकारले उहाँले अमित शाहज्यूले आएर एउटा आदिवासीको घरमा बसेर भात खाएर उहाँसँग लन्च सेयर गरेर चाहिँ आदिवासीको मन जित्न सक्दैन। हामी भन्छौँ आदिवासी कुनै पनि कम्युनिटीको एम्पावर गर्नुपर्छ, उसको एम्पावरमेन्ट ठुलो हो। घरमा गएर भात खानु, रेडिमेड लन्च लिएर सेयर गर्नु त्यो ठुलो कुरो होइन। तर उसलाई कसरी तिमी एम्पावर गर्दैछौ, त्यो एम्पावरमेन्टको कुरा हो। जस्तै यहाँ विगत वर्ष पनि अमित शाह होम मिनिस्टर आउनुभएको थियो यहाँ तल उयसमा नक्सलबाडीमा आएर एकजना आदिवासीको घरमा गए, त खाना खाएर मात्रै गयो नि, त एम्पावर गर्ने काम गरेन, न त्यो परिवारलाई गर्यो न त्यो कम्युनिटीलाई गर्यो। भएर हाम्रो सरकारले उहाँहरूलाई स्पेसल होमगार्डको नियुक्ति दिए। यसरी एम्पावर्ड हामी गर्छौँ। कुरा चाहिँ एम्पावरमेन्टको छ, एउटा जस्ट सेन्टिमेन्टसँग, जसरी हाम्रो सेन्टिमेन्टसँग खेले, गोर्खाको सपना मेरो सपना भनेर सेन्टिमेन्टसँग मात्रै खेले। आज उहाँहरूले त्यसरी नै एउटा ब्याकवर्ड कम्युनिटीको दलितहरूको एउटा के गर्दैछ, खालि सेन्टिमेन्टसँग खेल्ने काम गर्दैछ। त काम भन्ने उनीहरूसँग केही पनि गरेको छैन। हामीले त काम गर्दैछौँ। जस्तै हाम्रो राज्य सरकारले, दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको सरकारले आज एससी एसटीको लागि जुन चाहिँ पेन्सन योजना सुरु गरेको छ 1000 रुपिसको, आज अलमोस्ट मोर देन 90% कभरेज छ 60 इयर्स अबभको। त्यो हो नि एउटा एम्पावरमेन्ट। हामी यसरी त्यो एम्पावर्ड गर्दैछौँ। आज बारम्बार आयुष्मान भारतको जुन चाहिँ योजना छ केन्द्र सरकारको, यसलाई लागू गरेको छैन। बङ्गालले लागू गर्नु मान्दैन, स्वच्छ बङ्गाल बनाउनु मान्दैन, स्वास्थ्य बङ्गाल बनाउनु मान्दैन भन्ने जुन एलिगेसन छ, यो कुरो के हो भने 2016 सालमै यहाँ स्वास्थ्य साथी भन्ने योजना राज्य सरकारले सुरु गरेको छ दिदी ममता ब्यानर्जीको नेतृत्वमा, जहाँ चाहिँ 5 लाख रुपियाँको चाहिँ सहुलियत मतलब सुविधा पाउँछ। त यो जुन चाहिँ आयुष्मान भारत छ, यो आयुष्मान भारत 60-40 हो। 60% चाहिँ स्टेटले दिन्छ, 40% चाहिँ सेन्ट्रल गभर्मेन्टले दिन्छ। अनि यो जुन चाहिँ स्वास्थ्य साथी, त्योभन्दा पहिला नै लाभार्थी छ हाम्रो के पो राज्यको वासीहरू कि 5 लाख रुपियाँको जुन चाहिँ यो पाउँछ। त फेरि एउटा मान्छेलाई डबल स्किम त हुँदैन, सेन्ट्रल गभर्मेन्टको पनि स्किम लिने, स्टेटको पनि लिने, त्यो त हुँदैन। त्यसले गर्दा अलरेडी मोर यो जुन चाहिँ स्वास्थ्य अभियान छ, स्वास्थ्य भारत अभियान छ, यो जुन चाहिँ आयुष्मान भारतको, यो आयुष्मान भारतभन्दा राम्रो स्किम अलरेडी 2016 देखि चाहिँ यहाँ सुरु भइसकेको छ। जस्तै दिल्ली गभर्मेन्टले पनि लिनु मानेन। किन लिनु मानेन? योभन्दा राम्रो चाहिँ
अलरेडी दिल्ली गभर्मेन्टको छ, जहाँ चाहिँ फुल रिइम्बर्स गरिदिन्छ। गभर्मेन्ट हस्पिटलबाट रेफर गरेर कुनै प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट गरेको इरिस्पेक्टिभ अफ एनी अमाउन्ट फुल रिइम्बर्स गरिदिन्छ। त वाइ टु अपडेट आयुष्मान भारत? र त्यसले गर्दाखेरि यो चिजको बारम्बार उहाँले एलिगेसन लाग्यो। तर आयुष्मान भारतभन्दा बेटर स्वास्थ्य साथी राज्यको त्योभन्दा राम्रो प्रोग्राम चाहिँ 2016 देखि चलिरहेको छ अनि राज्यवासीले, हाम्रो पहाडवासीले त्यो टोटल त्यसको बेनिफिट उठाइरहेको छ। पिपिएस भनेर सपना देखायो, जुन सङ्कल्प पत्रमा देखायो। हिजो अस्ति दुई तीन हप्ता अगाडि जेपी नड्डाज्यू आउनुभयो, सोचेका थियौँ केही हुन्छ पिपिएस सम्बन्धी केही घोषणा हुन्छ भनेर, तर नथिङ। जे सङ्कल्प पत्रमा थियो त्यही मात्रै दोहोऱ्याएर गयो, अरू केही पनि गर्न चाहेन। त अब यसलाई पनि प्र्याक्टिकली पनि हेरौँ। पिपिएस भनेर द्याट इज अ पोलिटिकल ल्याङ्ग्वेज। पिपिएस एडमिनिस्ट्रेटिभ ल्याङ्ग्वेज चाहिँ के छ? एउटा सम्झौता हुन्छ, सम्झौतामा धेरै कुरो लेखिन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि एक्ट बनिन्छ। तर एक्टमा चाहिँ भन्ने कुरो लेखिएको छैन भने द्याट इज युजलेस। सम्झौतामा जे हुन्छ, कुनै पनि पोलिटिकल चुक्तिमा जे हुन्छ, तर एक्ट बनाउँदाखेरि चाहिँ त्यो कुरो त्यहाँ लेखिएन भने द्याट इज युजलेस। त्यसरी नै एकतिर पिपिएस भन्दैछ, तर अर्कोतिर एडमिनिस्ट्रेटिभली के जाँदैछ भन्दाखेरि जिटिएको नै रिभ्यू गर्दैछ। द्याट मिन्स के जिटिए नै पिपिएस हो त? एडमिनिस्ट्रेटिभली त त्यही बुझ्दैछ। एडमिनिस्ट्रेटिभली जिटिए नै पिपिएस भनेर बुझ्दैछ। यसले गर्दाखेरि यो प्रकारको जुन प्रकारको डबल स्ट्यान्डर्ड, जुन प्रकारको जुम्ला राजनीति गर्दैछ यो के भयो बिजेपीले, यो चाहिँ क्लियर भयो, एकदमै क्लियर छ। र होम मिनिस्टर जुन प्रकारले आएर जुन आशा राखे त्यो आशा नगर्दा हुन्छ। जुन प्रकारले 2/3 मेजोरिटीले जित्छ त्यो आश नगर्दा हुन्छ। किनभने जहाँबाट यात्रा सुरु भयो बिजेपीको बङ्गालमा, त्यहीँ त अन्त हुँदैछ। अब यहाँबाट अन्त सुरु हुँदैछ भनेपछि 2/3 मेजोरिटीको सपना नदेख्दा हुन्छ। किनभने दार्जिलिङ नै होल राज्यको लागि एउटा इक्जाम्पल हो, बिजेपीले कति काम गर्छ या गर्दैन, जति मुखले बोल्छ त्यति काम गर्छ कि गर्दैन, यो नै याद। आज जुन प्रकारको जिडिपीको रेट घटेर आयो, त्यो जिडिपीको रेटलाई कसरी बढाउने त्यसमा ध्यान दिनु नि, त्यो बेटर हुन्छ बरु। आज राज्यको जुन प्रकारको पाउनुपर्ने विभिन्न सोसल सेक्युरिटी स्किममा अलमोस्ट 54,000 करोड छ, त्यो अहिलेसम्म दिनु सकेको छैन। त आएर यहाँ ठुलो कुरा गरेर हङ्कार गरेर मात्रै हुँदैन, काम गर्नु पर्यो नि। राज्यवासीले त काम माग्छ, पहाडवासीले काम माग्छ। आज 12 वर्ष भइसकेको, 12 वर्षमा के पायो पहाडले? ओराको सिङका पर पनि भएन, केवल हाम्रो भावनासँग मात्रै खेल्न थाल्यो। आज पनि योपालि पनि आएर होम मिनिस्टरले केवल ब्याकवर्ड कम्युनिटीको भावनासँग खेल्ने काम मात्रै गर्यो। अरू के भयो? टेबल घरमा गएर, बाकुरामा गएर लन्च सेयर गर्ने काम मात्रै भयो। यसले गर्दाखेरि बिजेपीले बङ्गालमा 2/3 मेजोरिटी लिएर आएर फेरि सत्ता कायम गर्छु भन्नु अथवा सत्तामा आउँछु भन्नु चाहिँ त्यो सपना मात्रै हो। सपना मात्रै हुन्छ। जसरी हामीलाई सपना देखाउनु भयो गोर्खाहरूलाई, त्यो सपना मात्रै हो, कहिले विपनामा परिणत भएन। जहाँबाट यात्रा सुरु भएको थियो बङ्गालमा बिजेपीको दार्जिलिङबाट, अब यहाँबाट नै यात्रा अन्त पनि हुन्छ।